च्वंम च्वंम एमालेको अध्यक्ष ओलीजी लडेको झापाको पाँच नम्बरमा रापपाले समर्थन गरेको हो कि होइन अनि त्यहाँ दुई नम्बरमा चाहिँ राजेन्द्र लिङ्गलाई एमाले चाहिँ झोला बोकेर हिँडेको हो कि होइन भोट माग्दै अनि तँ तपाईँ आफै बुझ्नुहोस् न एमाले गठबन्धन गरो कि एक्लै लडो कि भन्ने कुरा त त छलङ्ग घाम जस्तो कि छ त्यो झुट सबै झुट हो नि हामीले एक्लै लड्यौँ हामी चार दलसँग एक्लै फाइट गऱ्यौँ चुनाउ हाम्रो एक्लै यो जनमत हो भनेर कुनै पार्टीसँग गठबन्धन गरिनु भनेर एमाले भनेको हिन्दू राज राष्ट्र हुने बित्तिकै राजै चाहिन्छ भने छैन अब राजा त एकादेशको कथा भइसके होइन अब एकादेशको कथा भएको कुरालाई फेरि हाम्रो हिन्दूसँग जोडेर हेर्नु अलिकति अचुक्त उपयुक्तपूर्ण हुँदैन अब यहाँ अब हुने भनेकै हिन्दू राष्ट्र हो हिन्दू अधिराज्य होइन हामीले यस्तो संविधान बनाएका छौँ कि जुन संविधान अन्तर्गत कसैले कहिले कसैको बहुमतै आउँदैन कहिले पनि जतिवटा तपाईँ चुनाव गराउनुहोस् न यो संविधान रहिजल कुनै पार्टीको बहुमत आउँदैन तपाईँले हामीले यस्तो चाहिँ यो निकममा यो समानुपातिक निर्वाचन प्रणाली अप्नायौँ मिश्रित निर्वाचित प्रणाली भनेर यो नै विकृतिको जड हो कारक हो यसलाई जबसम्म यो समानुपातिक घटाइँदैन तबसम्म कुनै पनि पार्टीको बहुमत आउँदैन र राजनीतिक स्थिर हुँदैन त्यहीमा अस्थायी शत्रु अस्थायी मित्र कोही पनि हुँदैन तपाईँले भनेको कुरा ठिकै हो अब गिरिजाप्रसाद कोइरेलाले जब सुरुमा माओवादीलाई चाहिँ शान्ति प्रक्रियाको नाममा बोकेर आउनुभयो एकैपटक चौरासी कि तिरासीजनालाई चाहिँ हरियो कोट हरियोकोटलाएर बन्दुके कामरेडहरूलाई संसदभित्र घुसाउनु भयो नि नी। त्यो दिन संसदीय व्यवस्थाको इतिहासमा कालो दिन हो तपाईँले जनताले भोट नहालेको मान्छे संसारमा पार्लिमेन्ट्री डेमोक्रेसीमा संसदको लोवर हाउसमा सांसद हुन्छ कङ्ग्रेस जस्तो पार्टी जस्तो ठुलो पार्टीमा चाहिँ एक हजार एकसट्ठीजना मान्छेले हिन्दू राष्ट्रको चाहिँ पक्षमा चाहिँ जो जनमत प्रदर्शन गरे जुन चाहिँ एउटा अभिमत राखे त्यो नै ठुलो उपलब्धि हो त्यसले गर्दा भविष्यमा चाहिँ अब काहीँ न हिन्दू हिन्दुत्वलाई सम्बन्ध नगरिकन कुनै पनि राजनीतिक पार्टीहरू अगाडि बढ्न सक्दैनन् आफू त्यही सरकारमा त्यही मन्त्रीमा जाने मन्त्रीमा जान खोज्ने मन्त्री नपाए चाहिँ प्रधानमन्त्रीको तेजोबल गर्ने गठबन्धन ठिक छैन भन्ने यो जुन एउटा चत्कारको चाहिँ साह्रै ठुलो संसदीय व्यवस्थामा विकृति आएको छ यो विकृतिको जड चाहिँ अहिलेका यी हाम्रा नेताहरू हुन् यही कारणले संसदीयले व्यवस्थालाई नै मान्छेलाई चाहिँ एकदम विकृत बनाएर मान्छेमा बिसजेतना पैदा भयो सबलगुडीमा अधिवेशन भयो त्यस अधिवेशनदेखि यता जति पनि अधिवेशन भएका छन् ती सबै कुम्भ मेला नै हुन् त्यहाँ कुनै न विचार छ न एउटा भिड जम्मा भएको छ त्यहाँ देशबाट आएका छन् भिड भएका छन् त्यो भिडतन्त्र भयो त्यो भिडतन्त्रबाट त के आश गर्न सकिँदैन तर... आज विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ गोपाल परसाई वहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ स्वागत छ यहाँलाई ल नमस्ते अहिले भर्खरै काङ्ग्रेसको महासमितिको बैठक बस्यो र महासमितिको बैठकको सन्दर्भमा यहाँ केही भन्न चाहनुहुन्छ हेर्नु गएको गएको हप्ता जो महा समितिको मिटिङ भयो त्यो मिटिङमा जुन एक दुईवटा कुराहरू उठे अब ती कुराहरूले एउटा मृत रूप लिन सकेन जस्तो हिन्दू राष्ट्रको एजेन्डा यत्रो उठेको थियो झन्डै झन्डै उन्नाइस सय दुई हजार प्रतिनिधिहरूमध्ये एक हजार एकसट्ठीजनाले त्यहाँ साइन गरेका थिए र तिस एकतिसजना केन्द्रीय सदस्यसहित त्यो कुराले प्रवेश पाएन त्यो एउटा कङ्ग्रेसको चाहिँ एउटा दुःखद पक्ष र एउटा अँध्यारो पाटो रह्यो अनि नेपाली कङ्ग्रेसले वैदेशी अवलोकन गर्नुपर्ने वैदेशी नीतिमा पनि कङ्ग्रेसले प्रवेश गरेको पाइएन वैदेशिक नीति अन्तर्गत पनि विशेष गरेर भारत सम्बन्धी हाम्रो नीति कस्तो हुन्छ भनेर पनि नेपाली कङ्ग्रेसले आफ्नो क्लियर भिजन राख्न सकेन यी दुई तिनवटा कुराहरू त्यहाँ चाहिँ अलिकति अपुरो रहे अब हिन्दू राष्ट्र यत्रो देशभरिको एउटा जन उभार छ एउटा माहौल छ एउटा राजनीतिलाई तरङ्गित बनाएको थियो हो, होइन त्यो कुरामा मौन बसेको हुनाले महासमितिको मिटिङ चाहिँ एउटा कर्मकाण्डी जस्तो मात्रै भयो त्यसले खासै राष्ट्रिय राज मैले त सोचेको थिएँ धेरैलाई अहिले चाहिँ एउटा हिन्दू राष्ट्रको बारे एउटा कन्क्लिट निर्णय गर्छ र राष्ट्रिय राजनीतिलाई चाहिँ ठुलो यसले चाहिँ एउटा परिवर्तनको सङ्घारमा चाहिँ लैजान्छ भन्ने मैले सोचेको थिएँ तर जुन हुन सकेन तर एउटा कुरा निश्चित के हो भनेदेखि कङ्ग्रेस जस्तो पार्टी जस्तो ठुलो पार्टीमा चाहिँ एक हजार एकसट्ठीजना मान्छेले हिन्दू राष्ट्रको चाहिँ पक्षमा चाहिँ जो जनमत प्रदर्शन गरे जुन चाहिँ एउटा अभिमत राखे त्यो नै ठुलो उपलब्धि हो त्यसले गर्दा भविष्यमा चाहिँ अब काहीँ न काहीँ हिन्दू हिन्दुत्वलाई सम्बन्ध नगरिकन कुनै पनि राजनीतिक पार्टीहरू अगाडि बढ्न सक्दैनन् भन्ने कुरा चाहिँ छल्लङ्ग भएको छ जस्तो यहाँलाई मेरो एउटा जिज्ञासा काङ्ग्रेसको महासमितिको बैठकमा जबरजस्ती उठ्न पर्ने दुईवटा कुरा थियो एउटा अब सरकार चाहिँ गठबन्धन बनाएर अगाडि बढ्ने कि नबढ्ने यो गठबन्धनलाई तोड्ने कि नतोड्ने भन्ने कुरा उठाएको थियो अर्को काङ्ग्रेसका अधिकांश धेरैभन्दा मलाई लाग्छ असी प्रतिशतभन्दा बढीले हिन्दू राज्य कायम गर्ने भन्ने कुरा थियो तर यो विचारतिर भन्दा यो त एक खालको कुम्भ मेला जस्तो क्या भेटघाट गर्ने अनि त्यसपछि टुङ्ग्याउने जस्तो देखेको होइन भने कङ्ग्रेसले अधिकांश महासमितिका मिटिङ महाअधिवेशनहरू कुम्बै मेला त भएका छन् नि त्यहाँ कुनै विचारको मन्थन सिद्धान्तको कुरा कहिले भएको छ र अब धेरै अगाडिको त अधिवेशनको कुरा म जान्दिनँ जब पहिला पहिला गणेश गणेशमानजीको घरमा तिन चार सय मान्छेहरू भेला भएर मिटिङ पार्टीको अधिवेशन हुन्थ्यो यो पञ्चायतकालमा होइन दुई तिनवटा अधिवेशन त्यसरी मैले पनि हेरेको छु ती अधिवेशनमा अलिकति सिद्धान्तको कुराहरू अलिकति राष्ट्रिय मिलनको कुरा अलिकति प्रजातान्त्रिक समाजवादको कुरा अलिअलि कुराहरू उठ्थे बहस हुन्थ्यो तर अडतालिस सालसहित एक दुई तिन गते जो कबलगुडीमा अधिवेशन भयो त्यस अधिवेशनदेखि यता जति पनि अधिवेशन भएका छन् ती सबै कुम्भ मेला नै हुन् त्यहाँ कुनै न विचार छ न एउटा भिड जम्मा भएको छ त्यहाँ देशबाट आएका छन् भिड भएका छन् त्यो भिडतन्त्र भयो त्यो भिडतन्त्रबाट त केही आश गर्न सकिँदैन तर पनि अब अघि भन्नुभयो त मैले गठबन्धनको कुरा अब गठबन्धन भनेको चाहिँ तत्कालीन अवस्थामा निर्माण गरिने कार्य नीति हो अब गठबन्धन गर्नुपर्छ पनि कुनै पनि पोलिटिकल पार्टीले गठबन्धन गर्दिन कहिले भन्नु पनि भन्न पनि सकिँदैन परिस्थिति राजनीतिक परिस्थिति कसरी निर्माण हुन्छ होइन त्यसमा भर पर्छ अब गठबन्धन गर्ने बित्तिकै गठबन्धनको सरकारै खराब हुन्छ सबै गठबन्धनको सरकार केही पनि होइन भन्ने कुरा होइन के अरे मनमोहन सिंहले पनि दस वर्ष चाहिँ गठबन्धनको सरकार चलाएकै हो दुधी कार्यकाल अटल बिहारी वाजपेयीले पाँच वर्ष चलाएकै हो नरसिंह रावले पाँच वर्ष अल्पमतको सरकार चलाएकै हो भनेदेखि धेरै देशमा गठबन्धनका सरकारहरू चलेका छन् स्मुथली काम पनि भएको छ तर हामीमा एउटा के भने गठबन्धन गर्ने जो एउटा संस्कार छ नि कल्चर त्यो कल्चरको विकास भएको छैन र एउटै पार्टी सरकारमा पनि बस्ने त्यही पार्टीको चाहिँ प्रधानमन्त्रीको तेजोबत पनि गर्ने यहाँ चाहिँ एउटा चाहिँ मनोरोग छ मान्छेहरूमा आफ्नो पार्टी सरकारमा छ पार्टीका साथीहरू चाहिँ मन्त्री छन् अनि त्यही पार्टीको नेताले चाहिँ संसदमा पनि तेजोबध गर्छ प्रधानमन्त्रीको बाहिर पनि तेजोबध गर्छ अनि बोक्ने अनि पछाडिबाट चिपुट्ने काम गरेर राजनीति चल्छ अहिले त्यही काम भइरहेछ गठबन्धनप्रति कोही पार्टी पनि इमान्दार छैन हेर्नुहोस् गठबन्धनप्रति इमान्दार भएर आउनु पऱ्यो नि कि गठबन्धन नगर्ने पनि नगर्ने औपचारिक घोषणा गरेर आधी टुटो भन्नु पऱ्यो त्यो पनि गर्न सक्ने गठबन्धन पनि गर्ने सरकार पनि बनाउन चाहने अनि त्यही कोलिजन पार्टनरको त्यहीँ तेजोब पनि गर्ने यो सत्कार विकास भएर गऱ्यो नेपालमा हेर्नुहोस् यो बडा राजनीतिमा दुर्भाग्यपूर्ण कुरा हो र यसले गर्दा हाम्रो संसदीय परिपाटीलाई संसदीय व्यवस्थालाई पनि धाराशायी बनाउँछ निकम्बा बनाउँछ र अहिले जस्तो संसदीय परिपाटी यति बन्दम छ नि यसको मूल कारक पनि यी पार्टीहरूले अवलोकन गर्ने नीति नै हो व्यक्ति प्रधान हो नीति प्रधान हुनुपर्ने ठाउँमा एउटा डेमोक्रेटिक कल्चर लिएर हिँड्नुपर्ने ठाउँमा गठबन्धनको त एउटा निश्चित कल्चर छ उसका बाध्यता होला केही सीमा छन् ती सबै कुराहरू बिर्सेर चाहिँ विरुद्धको लागि विरोध गरिदिने आफू त्यही सरकारमा त्यही मन्त्रीमा जाने मन्त्रीमा जान खोज्ने मन्त्री नपाए चाहिँ प्रधानमन्त्रीको तेजोबज गर्ने गठबन्धन ठिक छैन भन्ने यो जुन एउटा चत्कारको चाहिँ चारै ठुलो संसदीय व्यवस्थामा विकृति आएको छ यो विकृतिको जड चाहिँ अहिलेका यी हाम्रा नेताहरू हुन् यही कारणले संसदीयले व्यवस्थालाई नै मान्छेलाई त्यही एकदम विकृत बनाएर मान्छेमा विचेता पैदा भयो संसदमा पार्लिमेन्ट्री डेमोक्रेसीभन्दा उत्तम व्यवस्था त अरू छैन तर यो व्यवस्थाको नि विकल्प खोजिँदैछ किन हो यो मैले बुझ्न सकेको छुइनँ योभन्दा राम्रो व्यवस्था त संसारमा के हुन्छ विकल्प भनेको त राम्रो हुनुपऱ्यो नि जहिले अहिले पनि योभन्दा खराब हुनलाई त होइन तर सँगसँगै परिपाटीभन्दा राम्रो व्यवस्था अरू केही छ त छैन नि यो राजनीतिक बडा अनौठो हुँदो रहेछ हौ यो राजनीतिकमा त स्थायी शत्रु स्थायी मित्रु भन्ने हुँदो रहेछ क्या हो जस्तो काङ्ग्रेसको विचार सिद्धान्त उसको रणनीति उसको कार्यशैली माओवादीको भने त ठिक विपरीत ध्रुव हो नि हो अब कुनै दिन तपाईँको टाउकाको मूल्य तोक्ने शेरबहादुर देउबा त्यहीँ छन् अनि आफ्नो टाउकाको मूल्य तोक्ने उनीहरू मूलिने आफू प्रचण्ड अहिले प्रधानमन्त्री छन् दुइटाको घाँटी जो छ क्या हेर्नु यो कस्तो अचम्म हो भने राजनीतिमा अस्थायी शत्रु अस्थायी मित्र कोही पनि हुँदैन तपाईँले भनेको कुरा ठिकै हो अब गिरिजा गिरिजाप्रसाद कोइरेलाले जब सुरुमा माओवादीलाई चाहिँ शान्ति प्रक्रियाको नाममा बोकेर आउनुभयो एकैपटक चौ चौरासी कि तिरासीजनालाई चाहिँ हरियो कोट लाएर बन्दुके कामरेडहरूलाई संसदभित्र घोसाउनु भयो नि त्यो नि संसदीय व्यवस्थाको इतिहासमा कालो दिन हो तपाईँले जनताले भोट नहालेको मान्छे संसारमा पार्लिमेन्ट्री डेमोक्रेसीमा संसदको लोर हाउसमा सांसद हुन्छ जस्तो अहिले हामी समानुपातिक सांसद भन्छौँ त्यो त प्रत्यक्ष नभए पनि पार्टीलाई भए पनि अप्रत्यक्ष भए पनि भोट हालेको छ नि राष्ट्रिय सभामा पनि त राष्ट्रपतिबाट मनोनित बाहेक अरू त अप्रत्यक्ष रूपमा निर्वाचित भरै आएका छन् नि त जन होइन डाइरेक्ट बालिक मताधिकारको आधारमा नभए पनि ती जनप्रतिनिधिबाट अप्रत्यक्ष भए पनि चोर बाटोबाट भए पनि निर्वाचित भरै आएका छन् होइन समानुपातिक पनि त चोर बाटोबाट निर्वाचित भएकै हुन् नि त तर भोटै नहालेको मान्छेलाई सांसद मान्नुपर्ने संसदको तल्लो सदनमा चाहिँ पसाएपछि त त्यो दिन नै संसदीय व्यवस्थाको उपहास सबभन्दा ठुलो उपहास चाहिँ त्यो दिन भयो र अहिले जुन गठबन्धनको नाममा जो भइरहेको छ नि माओवादी र कङ्ग्रेस जस्तो चाहिँ एउटा घोर प्रजातान्त्रिक पार्टी एउटा घोर वामपन्थी पार्टीसँग चाहिँ जसले चाहिँ सत्ता चाहिँ बन्दुकको नालबाट आउँछ यो संसदीय व्यवस्था भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर जसले उनीहरूले आरोप लाउँछन् त्यो शक्तिसँग त्यो तत्त्वसँग त्यो ती ग्रुपसँग समूहसँग मिलेर सहकार्य गर्नु भनेको त संसदीय व्यवस्थाको त के अरे उपहास त हुँदै हो अब एउटा परिस्थितिको बाध्यता पनि होला हामीले यस्तो संविधान बनाएका छौँ कि जुन संविधान अन्तर्गत कसैले कहिले कसैको बहुमतै आउँदैन कहिले पनि जतिवटा तपाईँ चुनाव गराउनुहोस् न यो संविधान रहिजाल कुनै पार्टीको बहुमत आउँदैन तपाईँले हामीले यस्तो चाहिँ यो निकममा यो समानुपातिक निर्वाचन प्रणाली अप्नायौँ मिश्रित निर् निर्वाचित प्रणाली भनेर यो नै विकृतिको जड हो कारक हो यसलाई जबसम्म यो समानुपाति घटाइँदैन तबसम्म कुनै पनि पार्टीको बहुमत आउँदैन र राजनीतिक स्थिरै हुँदैन यसो भन्छन् नि नेपाली कङ्ग्रेसका नेताहरू विरोधीहरूसँग विपक्षसँग मिल्नु त हाम्रो त नीति हो विश्वेश्वर कोइरालाले पनि कुनै दिन राजासँग मेरो घाँटी जोडिएको छ भनेर इन्डियाबाट नेपाल आउनु भएको थियो हाम्रो हाम्रो त हाम्रो इतिहास हेर्नुहोस् हाम्रो सिद्धान्त हेर्नुहोस् यो त बिपीले गरेको परिभाषाभित्र भन्छ पर नि त भने अहिले त बिपीको कुरालाई अपव्याख्या गरेर मनोग व्याख्या गरिँदैछ बिपी आउनुभयो राष्ट्रिय मेलमिलाप रिकन्सिलिएसन भनेर त्यो त राष्ट्रियता खतरामा छ राष्ट्रियता बचाउनको लागि राजा प्रजा सबै एक हुनुपर्छ हामी पनि त्यस कुरामा राष्ट्रियताको कुरामा राजालाई सहयोग गर्छौँ भनेर आ आएको हो तर बिपी पञ्चायतमा त गएर मन्त्री त हुनुभयो नि काङ्ग्रेसका मान्छेहरू मन्त्री त भएनन् र प्रधानमन्त्री त हुन जानु भएन तर त्यतिखेर हेर्नु जब छत्तिस सालमा जन्मसङ्ग्रह भएपछि मनमोहन अधिकारीले वाम एकताको प्रस्ताव राख्नुभएको थियो त्यतिखेर उहाँले बिपीले मान्नु भएन तपाईँहरू पनि बहुदलको लागि आफ्नो ठाउँबाट काम गर्नुहोस् हामी पनि आफ्नो ठाउँबाट काम गर्छौँ यो वाम यो, यो के अरे संयुक्त मोर्चा वामपन्थीहरू एक ठाउँ हुँ वाम मोर्चा भन्नु आएको छ संयुक्त मोर्चा राखौँ भनेको थियो उहाँले तर मनमोहनजीको प्रस्ताव बिपीले मान्नु भएन र आफ्नो हिसाबले दुईजना अलग वामपन्थीहरू पनि आफ्नो हिसाबले बहुदलको प्रस्तावमा लागे त्यतिखेर अहिलेको त्यो एमाले भनेको माले चाहिँ निर्दलको पक्षमा थियो जन्मचङ्ग्र धोका हो बहुदलले व्यवस्था मानिदिनु भनेर सिपी मैनाले तिनीहरू एमालेको नेता थिए त्यसको माले अहिलेको एमाले होइन उनले चाहिँ बहुदलको विरुद्ध जनम निर्दलको पक्षमा वकालत गरेर भोट माग्दै हिँडेका थिए अरू वामपति जस्तो केशवजाङ राईमाजी मनमोहन अधिकारीहरू अनि तुलसीलालहरू अरू तु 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 कृष uh, कृष्णराज कि, वर्माहरू विष्णुबहादुर मानजहरू सबै बहुदलको पक्षमा थिए अनि मनमोहन अधिकारीले राखेको प्रस्ताव संयुक्त संयुक्त मोर्चाको प्रस्ताव बिपीले अस्वीकार गरेको हो त्यस कारणले एउटै विचारधारामा हिँड्ने भए पनि एउटै ऊ भए पनि सबैलाई लिएर साथ लिएर हिँड्नु भनेको एउटै पार्टी बनाउनु एउटै मोर्चा बनाउनु होइन नि यो कुरा चाहिँ अलिक नबुझे जस्तो लाग्छ हाम्रा कङ्ग्रेसी मित्रजनहरूले अब उहाँले सत्तामा जानु परेको छ सत्ताको लागि जसरी आफूलाई अनुकूल हुन्छ त्यो व्याख्या गर्ने त एउटा हाम्रो फेरि पुरानो मानसिक रोग पनि हो यहाँ त्यसो भए काङ्ग्रेसको कार्यकर्ताहरूले उठाएको एउटा माग चाहिँ जायजै रहेछ क्यारे अहिले काङ्ग्रेसको तल्लो स्तरको कार्यकर्ताहरूमा के रोइलो छ भने म काङ्ग्रेस भए बापत मैले रुखमा भोट हाल्न पाउनुपर्छ यो मेरो अधिकार हो भन्छन् उनका ठुला नेताहरूले सुन्दैनन् वास्तवमा यो कुरो त सही नै रहेछ क्या हो कुरा त हेर्नु हेर्नुहोस् यो किनभने आफ्नो पार्टीको आइडेन्टिटी गुम्छ त्यसो भने होइन अब चुनाउ जितेर आएपछि सरकार बनाउने कुरामा पार्लियामेन्टमा गठबन्धन हुन्छ गडजोड हुन्छ तर हुन त कतिपय देशमा के अरे चुनावी सिटमै ता, पनि तालमेल भएको छ नभएको होइन जस्तो अहिले दुई हजार चौबिसको जो इन्डियामा चुनाव हुँदैछ त्यहाँ पनि जस्तो युपीमै अरू सम, त्यहाँ समाजवादी पार्टी र कङ्ग्रेसको बिच सिटको तालमेल हुँदैछ हुँदै नहुने चाहिँ होइन तर सक्दो तर एउटा कुरा के बुझ्नु तालमेल गर्ने भनेकै कमजोरीको लक्षण हो जो कमजोर छ त्यसले तालमेल गर्छ संयुक्त मोर्चा कसले बनाउँछ गठबन्धन कसले गर्छ त्यो कमजोरको हामी कमजोर छौँ हामी एक्लै लड्न सक्दैनौँ हामी एक्लै जित्दैनौँ हामीलाई कसैको चा चाहिन्छ भने कमजोर मान्छेले नै बैशाखी टेक्छ दरो खुट्टा भएको मान्छेले त बैशाखी टेक्दैन भनेपछि काङ्ग्रेस आज कमजोर भयो कमजोर भएको छ एकदम कमजोर भएको छ र माओवादीसँग चाहिँ दुई दुईवटा चुनावमा चाहिँ यो पटक पटक गठबन्धन किन गर्नु पऱ्यो सरकार पनि गठबन्धनले बनाउनु परेछ चल उसको बाध्यता होला हाम्रो संविधानको संरचना संसदको संरचना त्यही छ चुनावमै गठबन्धन गरेर लड्नुको भनेकै ऊ कमजोर हुनु हो कमजोर पनि यति कमजोर कि जो आफै एक्लै लड्न सक्दैन भनेपछि यो देशमा राजनीतिक पार्टीहरूमा त राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमाले बलियो के अरे यिनीहरू त एक्लै लडे होइन अब एमाले पनि एक्लै कहाँ लड्यो एमाले पनि राप्रपासँग तालमेल गरेको होइन कमल थापालामा सूर्य चुनाव दिएको होइन के अरे हेटोँडामा अनि राजेन्द्र लिङ्गेलाई छोडिदिएको होइन ओलीले राप्रपाले चाहिँ अनि राजेन्द्र लिङ ओलीलाई समर्थन गरेको होइन अनि कति मात्रामा गरे ओलीले पनि त गठबन्धन गरेकै हो नि गठबन्धन एमाले कहाँ एक्लै चुनाव लडेर गठबन्धन गरेको छ नि ठाउँ ठाउँ अनि एक्लै जित्यौँ भनेर भन्छ नि त भन्ने एउटा कुरा तपाईँ दलसँग दो हामी पाउँठ हा। हा। परिणाम निकाल्यौँ किन चोइम् चोइम एमालेको अध्यक्ष ओलीजी लडेको झापाको पाँच नम्बरमा रापपाले समर्थन गरेको हो कि होइन अनि त्यहाँ दुई नम्बरमा चाहिँ राजेन्द्र लिङ्गलाई एमाले झोला बोकेर हिँडेको हो कि होइन भोट माग्दै अनि त तपाईँ आफै बुझ्नुहोस् न एमाले गठबन्धन गर्यो कि एक्लै लड्यो कि भन्ने कुरा त छल्लङ्ग घाम जस्तो कि छ त्यो झुट सफे झुट हो नि हामीले एक्लै लड्यौँ हामी चार दलसँग एक्लै फाइट गऱ्यौँ चुनाव हाम्रो एक्लै यो जन्मतो भनेर कुनै पार्टीसँग गठबन्धन गरिनौँ भनेर एमाले भनेको त त्यो त सफे झुट हो नि सफे झुट त बोलेर त कसैले प्रमाणित हुँदैन नि भनेपछि यो देशमा अहिले नैतिकताको राजनीतिक स्खलन भइसक्यो नैतिकता त सधैँ छ नि नैतिकताको राजनीति त हेर्नु यहाँ मात्रै होइन धेरै देशमा सत्तरीको दशकदेखि नै स्खलित हुँदै हुँदै आएको थियो अहिले हाम्रोमा चाहिँ परकाष्ठ पुग्यो र नैतिकता भने त यहाँ सुन्ने छ नैतिकता भने त ने नेपाली शब्दकोशमा होला तर राजनीतिक मान्छेहरूमा रहेन आम मान्छेमा छ आम मान्छे सर्वसाधारण मान्छेमा छ तर हाम्रा पोलिटिसियनहरूमा छैन यो नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा यो हिन्दू राज्य चाहिन्छ भनेर चा रा बोल्नेहरूको सङ्ख्या ठुलो थियो अनि कस्तो खालको हिन्दू हिन्दूभन्दा गणतन्त्रभित्रको हिन्दू राज्य भन्ने भयो यो कुरो बाहिर आइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना नेताले यसको विरोध गर्नुभयो उहाँले चाहिँ अब गणतन्त्रमा कहाँ हिन्दू राज्य हुन्छ भन्ने चा? ऐ... खालको ऐ... चाहिँ रविन्द्र मिश्रको अभिव्यक्ति थियो यहाँले कसरी हेर्नुभएको हेर्नु जस्तो तपाईँलाई बङ्गलादेशमा पहिला सेकुलर थियो पछि जनरल एसाद आएपछि त्यहाँ इस्लामिक राष्ट्र बनाइयो त्यो त त्यहाँ त राजा छैन इस्लामिक राष्ट्र छ होइन धेरै देशहरूमा त्यसले गर्दाखेरि यहाँ हिन्दू राज राष्ट्र हुने बित्तिकै राजै चाहिन्छ भने छैन अब राजा त एकादेशको कथा भइसके होइन अब एकादशको कथा भएको कुरालाई फेरि हाम्रो हिन्दूसँग जोडेर हेर्नु अलिकति अच्युक्त उपयुक्तपूर्ण हुँदैन अब यहाँ अब हुने भनेकै हिन्दू राष्ट्र हो हिन्दू अधिराज्य होइन यो कुरा रविन्द्र विश्वजीहरूले बुझ्नुपर्छ यहाँ त हिन्दू अधिराज्यको मागै छैन उहाँहरूको होला दुई दुईजना क दुई चारजना कटौरीका मान्छेहरूको यसो खाने बाटो दोकानदारी होला दोकानदारी चलाउनु भएछ उहाँले होइन त्यो त दोकानदारी हो राजा भनेको उहाँहरूको लागि दोकानदारी हो दोकान त गर राख्न पाइन्छ नि ग्राहक आउनु नआउनु आउन। अलग कुरा हो उहाँले दोकान राख्नुभएको छ यो राजा भनेको राजेन्द्र लिङ्गदेनको पनि दोकानै हो राप्रपा दुइटै राप्रपा नामधारी पार्टी छ नि यी यहीँको दोकान हो यो राप्रपा यो राजा भन्ने कुरा राजसत्ता भन्ने कुरा अब दोकानदारी राखेका छन् उनीहरूले दोकानदारी त अब घण्सी राजा र हिन्दू राज्य भजा र खानी होइन हिन्दू राज्य भनेको जसैले कङ्ग्रेसले भने हिन्दू राज्य हिन्दू राष्ट्रको कुरा अर्ग हो हिन्दू अधिराज्यको कुरा अर्ग हो हिन्दू राष्ट्र र रा, हिन्दू राज्यमा फरक चाहिँ के छ होइन हिन्दू अधिराज्य भनेको चाहिँ अब राजासहितको राज्य भयो अधिराज्य भनेकै राजासहितको भयो एकदम सर्वसाधारण सबैले बुझेकै कुरा हो अब हिन्दू राष्ट्र भनेको चाहिँ अहिलेको अहिलेको अवस्थामा हिन्दू राष्ट्र हो संविधानमा चाहिँ भोलि नेपाल हिन्दू राष्ट्र हुनेछ भनेर घोषणा गर्नु गर्नुपऱ्यो त्यो कुरा हो अब त्यसो भए अहिले यो देशमा शासन व्यवस्था परिवर्तनको लागि राप्रपा लगायत केही राजावादीहरूको आन्दोलनको कुनै औचित्य छैन छैन यो अहिले अहिले व्यवस्था परिवर्तन हुँदैन हामीले अमल गरेको संसदीय परिपाटीलाई परिमार्जित गर्दै यसलाई चाहिँ समृद्धि बनाउँदै लाने हो अब यसमा राजा कसरी आउँछ राजा आउने दुई तिनवटा बाटा थियो बोइङ छोड्न आउने कि प्लेन चढ्न आउने कि मर्सिडी गाडी छोडेर आउने कसरी आउने दुई तिनवटा बाटा छन् हेर्नुहोस् कि त यहाँ जन उभार भएर जनआन्दोलन भएर लाखौँ लाख मान्छे सडकमा आएर राजतन्त्र सक्छ एउटा बाटो तँ एउटा बाटो भनेको संविधानमा दुई तिहाईबाट संशोधन गरेर आउनु पऱ्यो एउटा बाटो तेस्रो बाटो भनेको जन्मसङ्ग्रह हुनु पऱ्यो अब चौथो बाटो भनेको अलिक असंवैधानिक भयो भने सेनाले कु गरेर त्यहाँ नारायण नारा राख्नु पऱ्यो त्यो कति टिक्छ कति तिर्ने त आफ्नो ठाउँमा हो हस् समय दिनुभयो यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु